ट्राफिक लाइट सञ्चालनसँगै ट्राफिक व्यवस्थापनमा सवारी साधन चालनका क्षेत्रमा सहज भएको राजधानीका बानेश्वर, महाराजगंज, नारायणहिटी दरबारको दक्षिण गेट लगायतका विभिन्न ठाउँमा अवलोकन गर्दा ट्राफिक र चालक बताउँछन्। ट्राफिक लाइट बनाएसँगै जाम पनि कम हुने र छिटो हुने एक टेम्पो चालक बताउँछन्। हामीलाई सहजै भइरहेछ यसले चाहिँ होइन, अब अलि यो जाम अलिक भिडभाडको यो गाडीले गर्दा चाहिँ अलिक त्यो बत्ती अलिक छिटो छिटो हुन्छ होइन, अनि त्यस कारण चाहिँ अलिकति जाम भइरहेको हुन्छ यो बानेश्वरमा चाहिँ। अनि ट्राफिकले भनेर त्यो खोल्नु पाउनु, त्यो बत्तीको इसारामा अब खोल्ने हो होइन बत्तीले, अब त्यसै गरेर अलिक जाम चाहिँ हुन्छ यो बत्तीले। आवश्यक त छ यो बत्ती, किन भन्दा नि उसको अब समयअनुसारले हामीलाई छोड्ने हो होइन, बत्तीको अनुसारले अब हुन्छ यस ठिकै छ। अझै कुन कुन स्थानमा चाहिँ यस्ता बत्तीहरूको आवश्यकता देख्नुहुन्छ तपाईँ? यसको अहिले यो बानेश्वरमा मात्रै मैले देखेँ होइन, अब कोटेश्वरमा पनि राख्नुपर्ने हो, अब थापथलीतिर पनि छैन होइन, त्यही समस्या छ। यस्तै ट्राफिक लाइटले चालकलाई मात्र नभएर यात्रुहरू समेतलाई सहज बनाएको उनीहरू सुनाउँछन्। मान्छे जथाभावी काट्न पाएको छैन लाइट हेरेर, लाइटमा डिजिटल सिस्टम छ अहिले, तपाईँ डिजिटल सिस्टम भएपछि मान्छेले चाहिँ त्यहाँ सेकेन्ड हेरेर पनि बाटो काट्ने गरेछन्, त्यसले पहिलाको भन्दा धेरै सहज महसुस गरेछु मैले चाहिँ। पहिलाको कम्पेरिजनमा चाहिँ अहिले तपाईँहरू चाहिँ बाटो काट्नको लागि चाहिँ लाइनमा चाहिँ कम समय कुर्नुपर्ने छ कि बढी त्योभन्दा? होइन, तपाईँको अभियसली कोही बेला कम समय कोही बेला धेरै समय पनि हुन्छ, त्यो चाहिँ तपाईँ ठ्याक्कै चाहिँ भन्न सकिन्न, तर पहिलाको भन्दा अहिले 100 सेकेन्डमा चाहिँ घट्दै आउने भएर त्यही लिमिटेड टाइममा चाहिँ हामीले काट्न सकिरहँ अलिक त्यही नै हो। ट्राफिक लाइट सञ्चालनमा आएसँगै बाटो काट्न थोरै समय कुर्नु परेको समेत उनीहरू बताउँछन्। कोटेश्वर लगायतका व्यस्त सहरमा ट्राफिक लाइटको अझै आवश्यक रहेको एक चालक बताउँछन्। सहज भन्नाले अलिकति छिटो पनि भइरहेछ, अनि हतार हुनेलाई चाहिँ अलिक गाह्रो भइरहेछ। एकछिन एकछिनमा जाम हुन्छ, एकछिन एकछिनमा अब ट्राफिक लाइट बलिहाल्छ, अब छिटो पुग्नुपर्ने मान्छेलाई चाहिँ लाइट कटौँ भन्दाखेरि कट्नु नसक्ने अवस्था देखिन्छ यसमा। के लाग्छ तपाईँलाई, यस्ता लाइटहरूको चाहिँ अझै आवश्यक छ देख्नुहुन्छ कि यो लाइटहरू नभएकै ठिक लाग्छ तपाईँलाई? अब यो ट्राफिकले इसारेले गर्दाखेरि चाहिँ कस्तो हुन्छ भने, इसारेले गर्दाखेरि चाहिँ लामो जाम खोलिन्थ्यो, अनि यसमा चाहिँ छोटो छोटो जाम खोलिरहेको छ अहिले, अनि त्यसले गर्दा अलि हतार हुने जानुपर्ने मान्छेलाई चाहिँ अलि हतार भयो हुन्छ। दुई लाइट तिन लाइटसम्म परिन्छ अहिले यो लाइटले, अनि त्यसो गर्दाखेरि अलि छिटो भए हुन्थ्यो भन्ने जस्तो हुन्छ हामीलाई पनि। ट्राफिक लाइटले जाम कम गरेकै हो त? अलिकति कमै जस्तो छ। यस्तै विगत 4 वर्षदेखि ट्राफिक पेसामा लागेका रोशन श्रेष्ठ भन्छन्, ट्राफिक लाइटबारे मानिसहरूमा ज्ञान नहुँदा यसले थप समस्या बढाइरहेको उनी बताउँछन्। यस्तै राइट टर्नको समय पनि कम र लाइटहरूको उचाइ पनि कम हुँदा सवारी साधन व्यवस्थापनमा कठिनाई भएको उनी बताउँछन्।